नमस्कार साथीहरू, सधैँ आज पनि एउटा भिडियोको साथ म उपस्थित भइसकेको छु र आज हामी कुरा गर्नेछौँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको फर्म फिलअप कसरी गरिन्छ। आज यसबारे हामी सम्पूर्ण म जानकारी तपाईलाई दिने नै छु र यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुस् र छेउमै रहेको बेल आइकनलाई प्रेस गरिकन अल नोटिफिकेसनलाई अन गरिदिनुस् ताकि यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू म अपलोड गरिरहने छु र त्यस भिडियोको नोटिफिकेसन तपाईलाई टाइममै मिल्नेछ। ल आउनुस् भिडियोलाई सुरु गरौँ। तपाईले कुनै पनि ब्राउजरलाई ट्याप गर्न सक्नुहुनेछ र मैले गुगल क्रोम ब्राउजरलाई ट्याप गरेको छु। गुगल क्रोम ब्राउजर ट्याप गरिसकेपछि के टाइप गर्नुपर्छ भने तपाईले यहाँ देखिसक्नु भएको छ dbprogram.state.gov भनेर तपाईले टाइप गरेर सर्च गर्नुस् र तपाईको देखिरहनु भएको छ अहिले यस्तो इन्टरफेस खुल्नेछ र त्यसपछि स्क्रल अप गर्नुस् र तपाईले यहाँ देख्दै हुनुहुन्छ इन्ट्री फर्म भनेर यहाँ तपाईले देखिसक्नु भएको छ र त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ बिगिङ इन्ट्री। यो बिगिङ इन्ट्रीलाई ट्याप गर्नुस् र ट्याप गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ र थोरै स्क्रल अप गरेर जानुस् र तपाईले देखिसक्नु भएको छ यो एउटा कोड हो। यो कोडलाई चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ र यो कोड फरक आउँछ। यति भइसकेपछि तपाईले सबमिट गर्नुपर्ने हुन्छ यहाँ र सबमिट गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। थोरै स्क्रल अप गर्नुस्, यहाँ तपाईको सम्पूर्ण विवरण भर्नुपर्ने हुन्छ। तपाईको नाम, जन्ममिति सबै भर्नुपर्ने हुनेछ र त्यसपछि यहाँ तपाईले लास्ट नेम भर्नुपर्ने हुन्छ। जुन तपाईको अन्तिमको नाम रहेको छ त्यो भर्नुपर्ने हुन्छ। सपोज मैले तपाईलाई म उदाहरणको रूपमा मात्रै देखाइरहेको छु र यहाँ तपाईले फर्स्ट नेम तपाईको अगाडिको नाम भर्नुपर्ने हुन्छ र तपाईको यहाँ मिडल नेम भनेको छ तपाईको बिचको नाम, जस्तै कसैको बहादुर हुन्छ, कसैको प्रसाद हुन्छ, कसैको घिम्रे हुन्छ, यहाँ तपाईले भर्नुपर्ने हुन्छ र मेरो रहेको छैन। म यहाँ नो मिडल नेम क्लिक गर्छु र तपाईको यहाँ जेन्डर तपाई महिला हो कि पुरुष हो यहाँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ र स्क्रल अप गर्नुस् थोरै। यहाँ तपाईको डेट अफ बर्थ भर्नुपर्ने हुन्छ। तपाईको मा तपाईको मन्थ भर्नुपर्ने हुन्छ। यहाँ जुन तपाईले इङ्ग्लिस डेटमा भर्नुपर्ने हुन्छ। मन्थमा तपाईको महिना भर्नुपर्छ र डेमा तपाईको गते र इयरमा तपाईको साल भर्नुपर्ने हुन्छ। यति भइसकेपछि थोरै स्क्रल अप गर्नुस् र फोर्थ नम्बरमा सोधिएको छ इन्टर बर्थ सिटी ओन्ली, डु नट इन्टर डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट, बर्थ सिटी भनेको छ यहाँ तपाईको र यहाँ तपाईको जन्मेको सहर र तपाईको प्रोभिन्स भनेको प्रदेश नम्बर यहाँ सोधिएको छ। धरान प्रदेश नम्बर 1 र स्क्रल अप गर्नुस्। 5 नम्बरमा सोधिएको छ तपाईको कन्ट्री सिलेक्ट गर्नुस्। हाम्रो नेपाल एकदमै सुन्दर देश। 6 नम्बर सोधिएको छ कन्ट्री अफ एलिजिबिलिटी फर द डीबी प्रोग्राम। स्क्रल अप गरेर जानुस्। यति भइसकेपछि तपाईले थोरै स्क्रल अप गर्नुस् र 6 नम्बरमा तपाईले केही गर्नु परेन। 7 नम्बरमा रहेको छ इन्ट्रान फोटोग्राफ भनेर यहाँ तपाईको आफ्नो फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चोइज न्यू फोटोमा ट्याप गर्नुस् र त्यसपछि आफ्नो फोटो सिलेक्ट गर्नुस्। आफ्नो फोटो सिलेक्ट गरिसकेपछि थोरै स्क्रल अप। 8 नम्बरमा रहेको छ माइलिङ एड्रेस भनेर भनेको छ यहाँ तपाईले एड्रेसहरू फिलअप गर्नुपर्ने हुन्छ। यहाँ जुन यहाँ अप्सनल भनेको छ यो तपाईले नगर्दा नि केही फरक परेन र भर्दा पनि केही फरक पर्दैन। र यहाँ बी नम्बरमा एड्रेस लाइन 1 मा म भर्नेछु। स्क्रल अप गर्नुस् र सी नम्बरमा रहेको छ अप्सनलै यहाँ भर्दा नि भयो नगर्दा नि भयो तपाईले। डी नम्बरमा रहेको छ सिटी। स्क्रल गरेर जानुस् थोरै र ई नम्बरमा भनेको छ डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ। तपाईको डिस्ट्रिक्ट र प्रोभिन्स नम्बर कति हो भने सिलेक्ट गर्नुस् र थोरै स्क्रल अप गर्नुस्। फेरि यहाँ तपाईको सहरको पोस्टल कोड र जिप कोड सोधिएको छ। यहाँ तपाईले फिलअप गर्नुस् र तपाईको सहरको पोस्टल कोड थाहा छैन भने तपाईले गुगलमा गएर सर्च गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ र थोरै स्क्रल अप गर्नुस्। फेरि जी नम्बरमा रहेछ कन्ट्री, तपाईले कन्ट्री सिलेक्ट गर्नु। फेरि थोरै स्क्रल अप गर्नुस्। 9 नम्बरमा सोधिएको छ तपाई कुन देशमा बसिरहनु भएको छ अहिले सिलेक्ट गर्नुस् र थोरै स्क्रल अप गर्नुस्। फेरि र यहाँ 10 नम्बरमा सोधेको छ फोन नम्बर तपाईको अप्सनल छ तपाईले भर्दा नि भयो नभर्दा नि भयो। इमेल एड्रेस तपाईले आफ्नो इमेल एड्रेस भन्नुपर्ने हुन्छ किनकि यो इमेल एड्रेस भनेको मोस्ट इम्पोर्टेन्ट रहेको छ र स्क्रल अप गर्नुस् र
र तल पनि सोधेको छ कन्फर्म इमेल एड्रेस, माथिको सेम इमेल एड्रेस भर्नुपर्ने हुन्छ यहाँ तल। र स्क्रल अप गर्नुहोस् र 12 नम्बरमा सोधिएको छ तपाईँको एजुकेसनको बारे, कुन डिग्री तपाईँले हासिल गर्नुभएको छ त्यो सेलेक्ट गर्नुहोस्। र एउटा कुरा, मान्छेहरू यहाँ धेरै झुकिन्छन्, हाई स्कुल नो डिग्री भनेर यहाँ मान्छेले धेरै टिक लाउँछन्, तर त्यसो नगर्नु। तपाईँहरूले कुन डिग्री हासिल गर्नुभएको छ त्यही गर्नुहोस् तपाईँले। र मैले हाई स्कुल डिग्रीमा क्लिक गरेँ र 13 नम्बरमा भनिएको छ वाट इज युर करेन्ट म्यारिटल स्टाटस भनेर भनिएको छ। तपाईँको तपाईँको वैवाहिक स्थितिको बारे सोधिएको छ र म अनम्यारिड। र यहाँ तपाईँले केही गर्नु परेन, स्क्रल अप गर्नुहोस्। 14 नम्बरमा सोधिएको छ तपाईँको चिल्ड्रेनको बारे, कतिजना तपाईँको बालबच्चा छन् भनेर सोधिएको छ। र यसलाई यहाँ पनि तपाईँले केही नगरिकन यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईँ कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुनेछ, सक्सेस हुनेछ। र आजको भिडियो यति नै गरौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस् र तपाईँको आफ्नो साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोस्। र जाँदा जाँदै तपाईँलाई DS260 को बारे जान्न चाहनुहुन्छ भने, कसरी फर्म फिलअप गर्न सकिन्छ त्यसबारे तपाईँले जान्न चाहनुहुन्छ भने पिन स्क्रिनमा सो भइरहेको भिडियोलाई क्लिक गरेर चेकआउट गर्न सक्नुहुनेछ। आजलाई यति नै गरौँ, अर्को भिडियोमा चाँडै नै भेट्ने छु। त्यतिन्जेलसम्मको लागि टेक्नो सागर हेर्दै गर्नुहोला। धन्यवाद।